नमस्कार दर्शकवृन्द, कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। यो कार्यक्रममा हामीले समसामयिक तथा जनसरोकारका विषयवस्तुहरूमा सम्बन्धित क्षेत्रका व्यक्तित्वहरूसँग छलफल गर्दै आएका छौं। दर्शकवृन्द, यति बेला दोस्रो संविधान सभाको निर्वाचनको तयारी भइरहेको छ। देशभर संविधान सभाको गरमागर्मी बढेको छ। रूपन्देही जिल्लामा पनि संविधान सभाका निर्वाचनको लागि विभिन्न राजनीतिक दलहरूले तयारी सुरु गरेका छन्। हामी यसै सन्दर्भमा रहेर नेपाल उद्योग परिसंघका केन्द्रीय सदस्य तथा रूपन्देही उद्योग संघका निवर्तमान अध्यक्ष एजाज आलमसँग कुराकानी गर्न गइरहेका छौं। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। यहाँ नेपाल उद्योग परिसंघको केन्द्रीय सदस्य तर एउटा राजनीतिक दलको प्रचार प्रसार समितिको संयोजक हुनुहुन्छ, किन? दुईटा पाटो हुन्छ। एउटा व्यावसायिक संघ संस्थाको नेतृत्व गर्नु एउटा पाटो हुन्छ भने राजनीतिक पार्टीहरूमा आस्था राख्नु एउटा छुट्टी पाटो हुन्छ। र म विगत लामो समयदेखि जिल्ला कमिटी नेकपा एमालेको रूपन्देहीको जिल्ला कमिटीको म सदस्य पनि रहेको छु र उद्योग व्यवसाय विभागको प्रमुख पनि म रहेको छु। त्यसले गर्दा व्यावसायिक समस्याहरू समाधान गर्नको निम्ति व्यावसायिक संस्था, व्यावसायिकमा लागेका व्यक्तिहरू आफैले मात्र पनि सम्भव हुँदैन। त्यसले गर्दा समस्या समाधान गर्ने भनेको राजनीतिक पार्टीहरूले नै हो। र हामी यदि राजनीतिबाट टाढा रह्यो भने हाम्रो समस्याहरू सम्बोधन हुँदैनन्, समाधान हुँदैन। विगतमा पनि हेर्नुहुन्छ भने संविधान सभामा थुप्रै उद्योगिक व्यवसायहरू पनि त्यहाँ सभा भए, किनभने त्योभन्दा पहिला उद्योगिक व्यवसायहरू हामी जान हुँदैन भन्ने एउटा भावना थियो भने विगत संविधान सभामा थुप्रै दलहरूले पनि लिएर गए र थुप्रै साथीहरू गए। समस्या कति समाधान भए आफ्नो ठाउँमा छ, तर त्यसमा सहभागी हामी हुनुपर्छ र हामी अब राजनीतिबाट टाढा रहन हुँदैन भन्ने कुराको एउटा सन्देश दिएको छ। त्यसले गर्दा म पनि एउटा नेकपा एमालेमा जिल्ला कमिटी सदस्यको हैसियतले रहिरहेको अवस्थामा, उद्योग व्यवसाय विभागको प्रमुख रहिरहेको अवस्थामा निश्चित रूपमा यस क्षेत्रमा नेकपा एमालेको प्रचार प्रसारको निम्ति, विजय गराउनको निम्ति मेरो दायित्व, मेरो कर्तव्य हो। म त्यसमा लागिरहेको छु। एमाले नै किन? विगतदेखि यदि हेर्नुहुन्छ भने औद्योगिक विकासमा जुन सोच र जुन भिजनहरू एमालेले लिएर आएको त्यति अरू पार्टीहरूबाट मैले पाएन। हुनसक्छ हरेक पार्टीमा जो जहाँ आस्था राख्छ उसलाई त्यही पार्टीको कुराहरू राम्रो लाग्छ। तर म विगत लामो समयदेखि उद्योग संघको अध्यक्ष रहँदाखेरि पनि मैले एमालेका पनि थुप्रै आलोचनाहरू मैले गरेको छु, किनभने त्यो पाटोमा त्यहाँ पदमा बसिसकेपछि हरेकका कमी कमजोरीहरूलाई हामीले औल्याउनुपर्छ। विगतमा हामीले के देख्यौँ भने बन्द र चक्का जामहरू बृहत रूपमा सबैले गरे, त्यसको हामी सबैको आलोचना पनि गऱ्यौँ। र अहिले यदि हेर्नुहुन्छ भने एमालेले आफ्नो घोषणापत्रमा त्यो कुरालाई समावेश गरेको छ कि अब आउने दिनहरूमा हामी कुनै पनि कारणले बन्द र चक्का जाम गर्दैनौँ। नेपालका औद्योगिक व्यवसायहरूको सबभन्दा ठूलो समस्या भनेकै बन्द र चक्का जाम हो। त्यसले गर्दा त्यो हटाउनको निम्ति पनि एमालेले क्रियाशील अगाडि सारेको छ। त्यसको साथसाथै यस क्षेत्रको औद्योगिक विकासको निम्ति अहिले क्षेत्र नम्बर 4 को कुरा गर्ने भने थुप्रै योजनाहरू अगाडि सारिएका छन्। नयाँ औद्योगिक क्षेत्रको स्थापनाको साथसाथै भइरहेको औद्योगिक क्षेत्रको विस्तारको कुराहरूलाई पनि नेकपा एमालेले अगाडि सारेको छ। त्यसको साथसाथै बुटोलको विकासको निम्ति यदि हेर्नुहुन्छ भने विष्णु पौडेल सभासद रहँदाखेरि थुप्रै विकास निर्माणका कार्यहरू भएका छन्। त्यसले गर्दाखेरि पनि उद्योग क्षेत्रको विकासको निम्ति उसँग रिलेटेड अन्य विकासहरू पनि डेभलप पनि हुनुपर्छ। यो क्षेत्रको, यो जिल्लाको विकास भयो भने उद्योग क्षेत्र पनि विकास हुने हो। आम गरिब जनताको आर्थिक उन्नति माथि उठाउनको निम्ति पनि नेकपा एमालेले भूमिका खेलिरहेको छ। गरिब जनता रहेसम्म देशले विकास गर्न सक्छ। तर जनतालाई धनी बनाउन कसरी सकिन्छ? सहकारीको माध्यमबाट, उद्योगको विकासको माध्यमबाट, रोजगारको अवसर सृजना गरेर यी सबै कुराहरूमा नेकपा एमालेले एउटा सोच र भिजन अगाडि सारेको छ। त्यसले गर्दा हामी नेकपा एमालेको पछि लागेका छौँ। यहाँले नेकपा एमालेले आफ्नो घोषणापत्रमा औद्योगिक क्षेत्रमा बन्द हडताल बन्द गर्ने, निषेध गर्ने प्रतिबद्धता राखेको छ भन्नुभयो। राजनीतिक दलहरूले प्रतिबद्धता राख्छन्, कार्यान्वयन गर्दैनन्। एमालेले विगतमा राखेका प्रतिबद्धताहरू कतिको कार्यान्वयन गर्यो? हेर्नुहोस्, कतिपय कुराहरू कस्तो हुन्छ भन्दाखेरि एउटा घोषणापत्रहरूमा आइसकेपछि, जस्तै विगतमा यदि हेर्नुहुन्छ भने संविधान सभाका सदस्य विष्णु पौडेल क्षेत्रबाट निर्वाचनमा उठ्दाखेरि जुन प्रतिबद्धता पत्रमा उहाँले प्रतिबद्धता जनाउनु भएको थियो, धेरै कार्यहरू पूरा भएका छन् र कतिपय कार्यहरू अगाडि बढिरहेको अवस्था पनि छ। कतिपय कार्य नभएको हुन पनि सक्छन्। तर अहिले नेकपा एमालेले जुन बन्द र चक्काजाम नगर्ने कुराहरू गरेको छ त्यो उसको बसको कुरा हो। यदि कसैले म यो गर्छु उ गर्छु भन्दाखेरि अरूको पनि वातावरण बन्नुपर्ने हुन्छ। विकास निर्माणका कुराहरू गर्दाखेरि अरूको पनि वातावरण बन्नुपर्ने हुन्छ त्यो कार्य गर्नको निम्ति, र त्यो वातावरण बन्यो नहुन सक्छ। सरकारमा उसले नेकपा एमालेको सरकार बन्यो भने त्यसले कतिपय कार्यहरू गर्न सक्छ, सरकार बनेन भने कतिपय कार्य नगर्न पनि नसक्ने अवस्था पनि हुन सक्छ। तर बन्द र चक्काजाम गर्नलाई कुनै सरकार चाहिँदैन र कुनै अन्य कसैको सहयोग पनि चाहिँदैन। उसको प्रतिबद्धताको कुरा उसले पूरा गर्नुपर्छ। यदि नेकपा एमालेले त्यो पूरा गरेन भने त्यसको पछि लाग्नुपर्ने कुनै औचित्य पनि रहँदैन। त्यसले गर्दा यो नेकपा एमालेले जुन अहिले प्रतिबद्धता जनाएको छ कि हामी बन्द र चक्काजाम गर्दैनौँ, यसमा
ऊ खरो उत्रिन्छ, उसले मात्र हैन उसका कुनै भातृ संगठनले पनि बन्द गर्दैनन्। यो कुरामा नेकपा एमाले जुन बोलिसक्यो त्यो कुरा उसले पूरा गरेर देखाउँछ। यदि पूरा गरेन भने त्यसको पछि कोही लाग्दैन जस्तो लाग्छ। विगतमा एमालेले गरेका प्रतिबद्धता पूरा गरेका छ। निश्चित रूपमा जुन उसले गर्न सक्ने कामहरू पूरा मैले अहिले पनि जोडे कि जुन उसले प्रतिबद्धता जनाएको छ त्यो काम उसले आफै एक्लै गर्न सक्ने कामहरूलाई उसले गर्न सक्छ। प्रतिबद्धता गर्दाखेरि पनि कतिपय कामहरू अरूको सहयोग लिनुपर्ने हुन्छ, कतिपय कामहरू सरकारमा गएपछि मात्र गर्न सक्ने वातावरण हुन्छ, त्यो काम उसले पूरा नहुन सक्ने अवस्था सिर्जना हुन सक्छ। तर कतिपय काम जो आफैले गर्ने कुरा हो, यो आम जनताले मूल्याङ्कन गर्ने कुरा हो कि बोलिसकेपछि उसले गर्न सक्ने काम पनि गरे कि गरेन, त्यो कुरा प्रमुख कुरा हो। तर उसले मात्रै गरेर अरूको चाहना भएन भने त्यो कामहरू कतिपय कुराहरू पूरा नहुन सक्छन्। त्यो अवस्थामा मात्र यो नभए उसले बोलेका कुराहरू पूरा गरेका छन्। नेकपा एमाले यस अघि 3 पटक सरकारको नेतृत्व गरेको छ, विभिन्न पटक धेरै पटक चाहिँ सरकारमा सामेल भएको छ, उद्योग मन्त्री पनि भएको छ। एमालेले के गर्यो उद्योगी व्यवसायीहरूको पक्षमा? हेर्नुस्, नेकपा एमाले उद्योग मन्त्री अष्टलक्ष्मी साक्य हुनुहुन्थ्यो, छोटो समयको लागि हुनुहुन्थ्यो। हामीले त्यति बेला रूपन्देहीको कुरा बढी हामी फोकस गरौँ हैन। अब बाहिरको कुराहरू गर्नुभन्दा पनि हामीले बुटोलको नयाँ गाउँमा अझै विस्तार गर्ने हामीले कार्यहरू अगाडि बढायौँ र त्यो फाइल अध्ययनमा हुँदाहुँदै सरकार गयो, उहाँको सिट गइसकेपछि अरू मन्त्री आए, हामीले अरू मन्त्री आए पनि फलोअप गर्यो, तर त्यो कार्य हुन सकेन। यो एउटा स्थिरता पनि चाहिँदो रहेछ। हामीले के देखिरहेको छौँ भने आर्थिक विकासको निम्ति राजनीतिक स्थिरता पनि चाहिँदो रहेछ। निश्चित समयसम्म एउटा मन्त्री कोही भयो भने त्यसले काम गर्ने एउटा सोच र भिजन लिएर अगाडि बढेको हुन्छ। यो सानो समयमा जाँदाखेरि कामहरू नहुँदो रहेछन् भन्ने कुरा हामीले महसुस गऱ्यौँ। विगत 9 महिना एमाले जुन सरकार चलायो, पहिला एउटा त्यति बेला धेरै कार्यहरू आफ्नो गाउँ आफै बनाऊ जुन एउटा कार्यक्रम लिएर आयो, त्यति बेला उद्योगको पनि ठुलो विकास भएको हो। त्यस कसरी पनि हो भने डाइरेक्ट उद्योगमा मात्रै सरकारले अथवा पार्टीले सहयोग गरेर मात्रै उद्योगको विकास हुने होइन। अप्रत्यक्ष रूपमा आफ्नो गाउँ आफै बनाऊ भनेपछि त्यहाँ पाइप गयो, त्यहाँ कर्कट पाटाहरू गयो, त्यो सबै एउटा श्रमदान मान्छेले गर्न थाले अनि त्यो सामान कहाँबाट गयो त? उद्योगबाट गयो। त्यसले गर्दा एउटा आम पब्लिकको आर्थिक स्थिति जब सबल हुन्छ, राम्रो हुन्छ, त्यति बेला त्यसलाई सहयोग उद्योगलाई हुन्छ। त्यसले गर्दा डाइरेक्ट उद्योगमै गएर पैसा दिने भन्ने मात्रै उद्योगको विकास होइन। त्यसले गर्दा अन्य वातावरणले पनि उद्योगको विकास गर्छ। र पछिल्लो क्रममा विष्णुपौडेल ऊर्जा मन्त्री हुँदाखेरि हामीले उहाँलाई अनुरोध गर्यौँ। लोड सेडिङको अत्यन्त चर्को मार थियो, बुटोल औद्योगिक क्षेत्र लगायत नेपालका सबै औद्योगिक क्षेत्रहरूमा छुट्टै फिडरको उहाँले व्यवस्था गर्नुभयो र अहिले त्यो फिडरको काम लगभग अन्तिम चरणमा पुगिसकेको छ। फिडर तयार भइसकेपछि तार तार्ने काम केही रोकिएको थियो। बुटोल औषध विस्तारको निम्ति विष्णु पौडेललाई हामीले लिएर गयौँ। दीपक बोरा वनमन्त्री हुनुहुन्थ्यो, उहाँले 1 इन्च पनि जग्गा दिन्न भनिदिनु भयो। त्यो कारणले त्यो विस्तार हामी गर्न सकेनौँ। तर हामीले के हेऱ्यौँ भने अन्य काममा जति पनि वन फडानी भइरहेको छ त्यसमा कुनै समस्या छैन। जब उद्योगको विकास गर्ने कुराहरू गर्छौँ त्यति बेला एउटा रुख पनि काट्न हुन्न भन्ने कुराहरू आइदिन्छ। हामीले के त्यो रुख निश्चित रूपमा काट्न हुँदैन, त्यसमा हामी पनि सहमत छौँ। तर अति आवश्यक परेको खण्डमा औद्योगिक विकास भएर आज युवाहरू कति विदेश गइरहेका छन्, तिनीहरूलाई हामी यहाँ राख्न सक्यौँ भने हाम्रो देशको अवस्था के हुन सक्छ? त्यसले गर्दा हामी पनि विदेशका विभिन्न मुलुकहरू गएर घुमेका छौँ। उनीहरूका कति हरियाली छ, सबै आफ्नो विदेशकाहरूले पुरै भ्याइसके र अहिले हामीलाई त्यो कुराहरू लादिरहेका छन्। हामीले त्यसको एउटा रुख काट्दा कति वृक्षारोपण गर्नुपर्ने, त्यो कुराहरूमा उद्योगिक व्यवसाय सबै लाग्नुपर्छ, त्यो आफ्नो ठाउँमा हो। तर औद्योगिक विकास हामी गर्न सकेनौँ भने हामी सफल राष्ट्र अथवा धनी राष्ट्रको रूपमा हामी अगाडि बढ्न सक्दैनौँ। एमाले सरकारमा गयो भने औद्योगिक क्षेत्रको विस्तार जुन चाहिँ अष्टलक्ष्मी साक्यले गरेका कुराहरू, फाइल अड्केको कुराहरू गर्नुभयो, त्यो चाहिँ खुल्छ। निश्चित रूपमा नेकपा एमालेको विजय हामीले अहिले सुनिश्चित छ भनिरहेका छौँ। यो त अब जनताको हातमा पनि छ, हामीले मात्र भनेर पनि हुँदैन। हाम्रो सरकार बनिसकेपछि यो क्षेत्रमा बुटोल औद्योगिक क्षेत्रको विस्तार जुन कुराहरू हामी अगाडि सारेका थियौँ विगत लामो समयदेखि, यो कुनै नेकपा एमाले मात्र होइन, सबै उद्योगीहरूले, माओवादीका उद्योगीहरूले पनि, काङ्ग्रेसका उद्योगी सबैले यो महसुस गरेका छन् कि यो औद्योगिक क्षेत्रलाई विस्तार गर्नुपर्छ। 32 सालमा स्थापना भइसकेपछि 60वटा मात्र उद्योग थियो, त्यसले धेरै उद्योग स्थापना हुन सकेन, यसलाई विस्तार गर्नुपर्छ, टाँसिएका जग्गाहरूमा गरौँ भनेर सबैले अगाडि सारेको कुरा हो। त्यस्तै गरेर तपाईँको नयाँ गाउँमा रूपन्देही उद्योग सङ्घले जुन अगाडि सार्यो त्यो कुरालाई पनि धेरै अगाडि बढेको हो, तर हुन सकेन। त्यो कुराको साथसाथै अहिले उद्योग वाणिज्य सङ्घले मोतीपुरको अगाडि सारिरहेको छ। थुप्रै यस्ता योजनाहरू छन् जुन कि औद्योगिक विकासको निम्ति गर्नुपर्ने कामहरू नेकपा एमाले सरकार आए निश्चित रूपमा त्यो पुरा गर्नुपर्ने हुन्छ। त्यसमा हामी सबै लाग्नुपर्ने छ र यो क्षेत्रको विकासको निम्ति त्यो औद्योगिक क्षेत्रहरू अपरिहार्य छन् र त्यसले गर्दा युवाहरूलाई पनि रोजगारीको अवसरहरू सिर्जना हुनेछ। आज थुप्रै युवाहरू हामी देखिरहेका छौँ बेरोजगार छन् र कतिपय युवाहरू विदेश गइरहेका छन्। त्यो सबैलाई हामी कमसेकम स्थानीय स्तरमै रोजगारीको अवसरहरू सिर्जना गर्यौँ भने कतिपय युवाहरू कुलतमा फसिरहेका छन्, त्यस पनि रोकिन्छ। मान्छे व्यस्त भयो भने ऊ कुनै अन्य दायाँ बायाँ हुँदैन। जब मान्छे खाली हुन्छ अनि त्यति बेला उसले विभिन्न कुराहरू नकारात्मक सोचहरू सोच्न सक्छ। त्यसले गर्दा हामी सबैलाई रोजगारीको अवसरहरू अथवा स्वरोजगार भनौँ अथवा रोजगार त्यो अवसरहरू सिर्जना गर्नुपर्छ। यहाँ उद्योगी व्यवसाय सँगसँगै नेकपा एमाले रूपन्देही जिल्ला कमिटी सदस्य, उद्योग व्यवसाय विभागको प्रमुख पनि हुनुहुन्छ। नेकपा एमाले उद्योगीहरूका यी समस्याहरू समाधान गर्छ भन्ने आधार के? हेर्नुहोस्, विगतमा नेकपा एमाले मैले अहिले भने नि एउटा जलस्रोत मन्त्री विष्णु पौडेल हुँदाखेरि
हामी यहाँका सबै व्यवसाय डेलिगेसन गयौँ। हाम्रो डेलिगेसन गइसकेपछि तत्काल तुरन्तै उहाँले यी समस्याहरू बुझेर औद्योगिक क्षेत्रलाई हामी लोड सेडिङ मुक्त पनि प्रयास गऱ्यौँ, केही असम्म भयो पनि, र छुट्टै फिडरहरूको व्यवस्था गरिदिनु भयो। समस्याहरू बुझेको मान्छे भयो भने समाधान गर्न सजिलो हुँदो रहेछ। त्यस्तै बुटोल मण्डपको कुरा पनि त्यति बेला पनि विष्णु पौडेल मन्त्री हुनुहुन्थ्यो र उहाँकै नेतृत्वमा हामी गयौँ। प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो। त्यो बुटोल मण्डपको जग्गाहरू हामीले उपलब्ध गरेर ल्याउन सक्यौँ। सबभन्दा प्रमुख कुरा के हो भने त्यहाँ भएका व्यक्तिहरूले कतिको हाम्रो समस्याहरू बुझिदिन्छन्, त्यसमा प्रमुख कुरा हो। हामीले ती व्यक्तिहरूलाई कति बुझाउन सक्छौँ, ती कुराहरू प्रमुख कुरा हुन्। किन समस्या त हामीका धेरै छन् नेपालमा, सबै समस्या एकैचोटि समाधान हुन सक्दैन। तर प्राथमिकतामा के राख्ने, त्यसले गर्दा प्राथमिकता अब के हो भने नेकपा एमाले उद्योगको विकासको निम्ति प्राथमिकतामा राख्छ। औद्योगिक विकास नभएसम्म अन्य कुराहरूको विकास हुन सक्दैन। आज निजी क्षेत्रलाई हेर्नुहुन्छ भने कतिपय कुराहरू राज्यले गर्ने काम निजी क्षेत्रलाई अगाडि बढाइरहेको छ। भन्दा थाकिसकेपछि औद्योगिक क्षेत्र स्थापनाको निम्ति अहिले रूपन्देही उद्योग सहकारीको माध्यमबाट औद्योगिक क्षेत्र स्थापना अगाडि बढिरहेको छ। त्यसमा मैले नेतृत्व गरिरहेको छु। यो के हो भने यो गर्ने राज्यले हो गरिदिनु पर्ने, राज्यले गरेन, नगरिसकेको अवस्थामा हामीले के गर्ने त भनेर हामी अगाडि बढिरहेका छौँ। यसमा हामी सकारात्मक सोचका साथ अगाडि बढिरहेका छौँ। स्वास्थ्य क्षेत्रमा पनि त्यस्तै छ, हरेक क्षेत्रमा पनि निजी क्षेत्रमा अगाडि बढिरहेको अवस्था छ। तर राज्यले गरिदिएको काम भयो भने त्यो लगानी जुन आज हामीले त्यो स्वास्थ्य क्षेत्रमा अथवा औद्योगिक क्षेत्रमा गरिरहेको छौँ त्यो लगानी त हामी उद्योगमा गर्थ्यौँ नि निश्चित रूपमा। त्यसले गर्दा राज्यले गर्नुपर्ने कामहरू नगर्दाखेरि हामी अप्ठ्यारो परेको। नेकपा एमालेको पूर्ण सरकार भइसकेपछि निश्चित रूपमा यी समस्याहरू सबै समाधान हुन्छन् र हामी त्यसमा प्रतिबद्ध छौँ कि यी कार्यहरूलाई हामी अगाडि बढाउँछौँ। एमाले प्रतिको यहाँको आशा के अबको के हो भने रूपन्देहीको कुरा यदि गर्ने हो भने रूपन्देहीमा जुन प्रमुख औद्योगिक क्षेत्र विस्तारको कुरा छ, लोड सेडिङ मुक्त गर्नुपर्ने कुराहरू छ। लोड सेडिङको लागि सबभन्दा ऊर्जा सङ्कट हामी कहाँ बढी भइरहेको छ, यी कुराहरूलाई समस्या समाधान गर्नुपर्छ। र वैदेशिक जानको निम्ति जसरी एउटा युवाहरूलाई ऋण दिन्छ राज्यले, ल तपाईँ विदेश जाँदाखेरि 1 लाख रुपियाँ 2 लाख रुपियाँ पाउनुहुन्छ, त्यो अब त्यहाँ दिनुभन्दा पनि यहाँ केही गर भनेर अब समूहमा सहकारीको माध्यमबाट हुनसक्छ कि अथवा ऊ इन्डिभिजुअल गर्न सक्छ, के गर्न सक्छ त्यस्तो तरिकाको उद्योगीहरूलाई युवाहरूलाई अब हामीले यहाँ परिचालित गर्नुपर्छ। जबसम्म युवाहरूलाई हामी यहाँ रोक्न सक्दैनौँ तबसम्म देशको विकास हुन सक्दैन। त्यसले गर्दा आर्थिक उन्नतिको निम्ति औद्योगिक विकास नै हो, त्यो एमाले गर्नुपर्छ। एमाले नेतृत्व गरोस् भन्ने चाहनुहुन्छ? निश्चित रूपमा। यहाँ उद्योग व्यवसाय विभाग प्रमुख र प्रचार प्रसार समितिको संयोजक हुनुहुन्छ, कसरी परिचालन गर्नुभएको छ यहाँले उद्योगी व्यवसायहरूलाई यो निर्वाचनमा? हामीले हेर्नुहोस्, अब आफ्ना उद्योगहरूका साथीहरूलाई सबैलाई भेटघाट गर्ने कार्यहरू हामी अगाडि बढाइरहेका छौँ। अब जस्तै विभिन्न वार्डहरूमा घर दैलो भयो जस्तै उद्योगहरूमा त्यस्तो आवश्यक पनि पर्दैन, किन एउटा उद्योगी भनेको सचेत वर्ग हो र उसलाई सामान्य जानकारीबाट पनि त्यो कुराहरू धेरै पुगिरहेको हुन्छ। उसले पार्टीको घोषणापत्रहरू अध्ययन गर्छ, उसले प्रतिबद्धता पत्रहरू अध्ययन गर्छ, विगतमा के काम भयो भनेर मूल्याङ्कन पनि गर्छ। र अहिले उद्योगी व्यवसाय रूपन्देहीका यति राम्रोसँग के बुझेका छन् भने विष्णु पौडेल सभासद भइसकेपछि जुन बुटोलको आर्थिक विकास भयो, जुन बुटोलको अन्य सामाजिक विकास भयो, त्यो वास्तवमा खरो रूपमा उत्रिसक्नु भएको छ। त्यसको लागि हामीले फेरि बताइराख्नु पर्दैन। आज नेकपा एमालेका उद्योगी व्यवसाय मात्र होइन, अन्य दलका उद्योगी व्यवसायले पनि वास्तवमा विष्णु पौडेलले यस क्षेत्रमा केही गरेका हुन् भनेर हामीले सभासद बनाउँछौँ अथवा अन्य कुनै पदमा निर्वाचित गरिसकेपछि त्यसबाट हामीले केही आशा राखेका हुन्छौँ। त्यो मान्छेले, त्यो व्यक्तिले कामै गरेन भने त्यसलाई फेरि हामी मत दिदैनौँ, किन भन्दाखेरि यसले कामै गरेन। तर यदि काम गरेको छ भने हामीले के गर्छौँ भने त्यसलाई मत दिएर फेरि विजय गराउँछौँ। जस्तै म तपाईँलाई उदाहरण दिन्छु, म उद्योगसँगको 3 चोटि अध्यक्ष भएँ। त्यो किन भयो भने म खरो उत्रिसकेको थिएँ, मैले काम गरेँ। काम गरिसकेपछि विश्वास के थियो भने एजाज आलमले काम गरेको थियो, भोलि पनि गर्छ, तर अर्को आयो भने के हो गर्छ है गर्दैन। विष्णु पौडेलले उद्योगी व्यवसायको पक्षमा काम गर्नुभएको छ, अहिले पनि अब पनि गर्नुहुन्छ। उद्योगी व्यवसाय मात्र होइन, उहाँले यस क्षेत्रको पुरै विकासको निम्ति काम गर्नुपर्छ। मैले अहिलेसम्म सुनेसम्म बुटोल रूपन्देही क्षेत्रमा 4मा जति बजेटहरू आर्थिक विकासका निम्ति आए त्यो नेपालकै सबभन्दा बढी बजेटहरू यहाँ आए भन्ने पनि छ। चाहे खानेपानीको, चाहे सडक निर्माणका कुराहरू, चाहे पुलहरू, अन्य कुराहरूमा बजेटहरू धेरै क्षेत्रमा 4मा परेका छन्। त्यसले गर्दा त्यो जसको सुकै सहयोगबाट आएको होस्, तर माध्यम त विष्णु पौडेलै हो, जसले सहयोग गरेको भए तापनि। त्यसले गर्दा उहाँ रहँदाखेरि एउटा उहाँको आफ्नो सोच, एउटा भिजन, एउटा पहुँच पनि हुन्छ। अब माथिल्लो सेन्ट्रल लेभलमा भइसकेपछि धेरै साथीहरूसँग उहाँको हरेक पार्टीहरूसँग चिन्जान पनि हुन्छ। त्यसले गर्दा विकास निर्माणमा जुन उहाँले सोच र भिजन अगाडि सार्नुभयो त्यो आउने दिनमा अझ त्यो बढेर जान्छ। त्यसले गर्दा उहाँलाई हिजो विजय गराइसकेपछि आज हामी गएर उहाँले यदि काम नगरेको भए हामीले आज गएर भोट माग्न पनि गाह्रो हुन्थ्यो कि के आधारले भोट माग्ने। तर उहाँले काम गरिसकेको कारणले हामीलाई सजिलो भएको छ कि अब हामी उद्योगी व्यवसायलाई भन्न सजिलो भएको छ कि उहाँले हिजो काम गरेर देखाउनु भएको छ। उहाँको कमी कमजोरी छ भने आउने दिनुहोस्, हामीले त्यो उहाँलाई सुझाव दिनुपर्ने हुन्छ, होइन भने त उहाँलाई सहयोग फेरि गर्नु पर्यो नि यो क्षेत्रको विकासको निम्ति। मलाई लाग्छ सबै उद्योगी व्यवसायले उहाँलाई मतदान गर्छन् र उहाँ यस क्षेत्रबाट विजयी हुनुहुन्छ। कतिपय उद्योगी व्यवसायहरू एमालेमा समेट्न सक्नु भएको छैन, बुझाउन नसक्नु भयो। एमाले उद्योगी व्यवसायको पक्षमा काम गर्न सक्छ, काम गर्छ भनेर यहाँहरूले बुझाउन नसक्नु भयो। त्यसो पनि होइन, यो कस्तो हुन्छ भन्दाखेरि बुझ्दा बुझ्दै पनि आस्थाको कुरा हुन्छ होइन। अब लामो समयदेखि कोही अर्को पार्टीमा मान्छेसँग छ भने अब त्यसले
अर्को पार्टीमा प्रवेश गर्दैन, उसले त्यही आस्था राखेको। एउटा हामी कहाँ फेरि कस्तो नकारात्मक म विगतदेखि भन्दै गरेको छु भने आफ्नो पार्टीले जेसुकै गरे पनि त्यो राम्रो, अरू पार्टीले जेसुकै गरे पनि त्यो नराम्रो भन्ने एउटा जुन सोच त्यसलाई हटाउनुपर्छ। म यो पनि विगत आफू पनि मैले भन्ने गरेको छु, यदि अरू कुनै पार्टीले राम्रो काम गर्छन् त्यसलाई सराहना पनि गर्नुपर्छ, राम्रो स्वागत गर्नुपर्छ र आफूले त्यसलाई सिक्न पनि पर्छ। तर जस्तोसुकै राम्रो होस् अरू पार्टीको भन्ने बित्तिकै त्यो नराम्रो, जतिसुकै आफ्नो पार्टीले नराम्रो गरे पनि त्यो राम्रो भन्ने कुराहरू त्यो हटाउनुपर्छ। त्यसमा हामीले सबैलाई भन्ने पनि गरेछौँ। तर एउटा कस्तो छ भने 100% नै सबै हाम्रो पार्टीमा मात्र भइदियो हुन्थ्यो भने चाहना राख्नु पनि त्यो गलत हो, त्यो भयो भने निरङ्कुश हुन्छ, त्यो सम्भव पनि छैन। त्यसले हरेक पार्टीमा आस्था राख्ने व्यक्ति हुन्छन्। तर अहिले पनि रूपन्देहीमा हेर्नुहुन्छ 75% भन्दा बढी त उद्योगीहरू त एमालेकै पक्षमा छन् नि अहिले पनि। त्यो त विभिन्न ठाउँहरूमा यहाँहरूले हेरिराख्नु भएको छ, सङ्घ संस्थाहरू चाहे जहाँसुकै पनि नेतृत्व गरिरहेकाहरू रहेका सङ्ख्याहरूको आधारले त उद्योगी व्यवसायहरू त बढी त एमालेमै छन्। त्यसले गर्दा 100% कदापि हुँदैन, हुन पनि हुँदैन। जो जहाँ रहनुभएको छ त्यसलाई हामीले सम्मान गर्नुपर्ने हुन्छ। तर उहाँहरूको हृदय परिवर्तन भएर उहाँहरूले एमालेको सोच राम्रो लाएर आउनुहुन्छ भने हामी उहाँलाई स्वागत पनि गर्छौँ। यहाँ एमालेको प्रचार प्रसार समितिको संयोजक हुनुहुन्छ, तर कता कता चर्चा चल्ने गर्छ कि बेला बेलामा यहाँ चाहिँ यहाँको नेतृत्वमा केही उद्योगी व्यवसायहरू चाहिँ माओवादीमा प्रवेश गर्दै हुनुहुन्छ भनेर बेला बेलामा चर्चा चल्ने गर्छ, किन? अब एउटा चर्चा हेर्नुहोस्, यो 2066मा चल्यो। 66 म जिल्ला कमिटीको सदस्य थिएँ र म रूपन्देही उद्योग सङ्घको निर्वाचनमा बागी उम्मेदवारको रूपमा म खडा भएँ। म निर्वाचित हुँदा निर्वाचन लडिरहँदाखेरि एउटा हल्ला के चलाइयो भने एजाज आलम माओवादीमा गइसकेको छ भन्ने हल्ला चलायो। त्यो किनभने निर्वाचनलाई प्रभावित पार्नको निम्ति हो। त्यो भइसकेपछि एमालेका उद्योग सङ्घमा एमाले उद्योगीहरू बढी थिए र त्यो भएपछि उद्योगीहरूले भोट हाल्दैनन् भनेर त्यो प्रभाव पार्नको निम्ति गरियो र त्यसपछि 4 वर्षको बिचमा त खै त्यसको रिजल्ट त केही पनि आएन। त्यसपछि त्यो मान्छेले बुझिसके र अहिले फेरि रूपन्देही उद्योग सङ्घको निर्वाचनको बेलामा केही हल्ला यो चलाइयो कि एजाज आलम माओवादीमा प्रवेश गर्दैछ भनेर हल्ला चलाइयो। तपाईँले के भन्नुहोस् भने 600 उद्योगीलाई लिएर प्रवेश गर्दैछ भन्ने पनि हल्लाहरू चले र दैनिक जसो यो फोनहरू मलाई पनि आउने गरेछ। तर मैले अहिलेसम्म यो पत्ता लगाउन सकेको छैन, बुझ्न सकेको छैन कसले हल्ला चलाइरहेछ। यो हाम्रा एमाले भित्रका साथीहरूले चलाइरहेका छन् वा अन्य पार्टीका मान्छेहरूले चलाइरहेका छन्, यो मैले बुझ्न सकेको छैन। तर हुनसक्छ हाम्रो पार्टीमा पनि केही व्यक्तिहरूले यो गइदियो हुन्थ्यो भनेर चाहना राखेका हुन सक्छन्, अप्ठ्यारोमा परेको हुनसक्छ। किन भन्दाखेरि मैले धेरै कुराहरूमा आफ्ना कुराहरू तर्कहरू राख्ने गरेको हुन्छु, त्यसमा कतिलाई चित्त नबुझेको हुनसक्छ। यो गइदिए राम्रो हुन्थ्यो भने चाहना राखेका हुन सक्छन्। त्यो पार्टी कुनै व्यक्तिको त होइन, कसैले चाहना राख्दैमा त कोही छोडेर जाँदैन र अन्य पार्टीकाले पनि चाहना राख्न त पाउँछन्। यो आइदिए हुन्थ्यो भने चाहना राख्नु स्वाभाविक हो, तर चाहना राख्न दुइटैले गइदिए हुन्थ्यो र आइदिए हुन्थ्यो भन्ने चाहना राख्दैमा कोही कता जाने र आउने कुराहरू हुँदैन। त्यसमा आफ्नो उसको विवेकको कुराहरू हुन्छ। म यत्रो लामो समयदेखि नेकपा एमालेमा रहेर काम गरेको छु, मेरो यत्रो लगानी छ जुन नेकपा एमालेमा, म त्यतिकै छोडेर अरू पार्टीमा जाने कुराहरू पनि हुँदैन। र अहिलेको अवस्थामा जुन एउटा भ्रम सिर्जना गरिएको छ, कतिपय साथीहरूले यो त राम्रो भयो तपाईँलाई चर्चा भइराख्नु भएको छ। मैले यस्तो कुरा पनि चर्चा हुन्छ कि कसले गर्यो भने हामीले पत्ता लगाउन प्रयास गर्दैछौँ। कतिपय साथीहरूले मलाई फोन गरेर तपाईँले कहाँबाट सुन्नुभयो भन्दाखेरि सुने मात्र भन्छ, कसले भन्यो भने भन्दैन। त्यसले गर्दा यस्तो नकारात्मक जुन हल्ला फिजाउने काम गरिएको छ यो एकदम गलत हो। यस्तो कुनै पनि कसैले सोचेका पनि छैनन् र कहीँ कोही जान पनि जाँदैनन्, त्यो म ग्यारेन्टी दिन चाहन्छु। मैले कतिपय साथीहरूलाई के पनि भने अब कतिपय कुराहरूमा कहीँ पुरै डिस्कस हुन्छ अरे साथीहरू बस्दाखेरि, होइन 3 दिनभित्र एजाज आलम जाँदैछ। मैले के भनेको छ, तपाईँहरूले बाजी राख्नुहोस्, त्यहाँ अब यो सट्टा बाजी चल्छ नि, राख्नुहोस् 2-4 लाख रुपियाँको बाजी राख्नुहोस्। ल गयो भने म 2-4 लाख दिन्छु, गएन भने मलाई दिनुहोस् भने बाजी राख्नुहोस्। यही बेला हो, मौका छोपिहाल्नुहोस् तपाईँहरूले भनेर पनि मैले साथीहरूलाई भन्ने गरेको छु। त्यो एउटा भ्रम सिर्जना गर्ने गरिएको छ, त्यो निर्वाचनलाई प्रभावित पार्नको निम्ति। यो भ्रमले, यो चर्चाले निर्वाचनलाई के असर गर्ला, प्रभाव पार्ला? अब यो भ्रम एउटा के हो भने अब एजाज आलम जतिको मान्छे आउँदैछन् अरू पनि आइहाल्छन् कि भन्ने पनि एउटा हुन सक्छ, होइन? त्यसले प्रभाव पार्नको निम्ति अरू साथीहरूको पनि नामहरू चले, होइन? बिचमा फलाना पनि आउँदैछ, फलानु पनि आउँदैछ, त्यो एउटा भ्रम सिर्जना गर्नको निम्ति प्रयास गरिएको छ। यति कतिपय एउटा कस्तो हुन्छ भन्दाखेरि स्वतन्त्र उद्योगी व्यवसायहरूले एजाज आलम जतिको मान्छे त जाँदैछ भने चाहिँ हामी किन नजाने भन्ने पनि हुनसक्छ कति बेला, होइन? तर त्यो भ्रमले कुनै काम किन लाग्दैन भने मान्छे भ्रम त भ्रमै हो नि। आज कसैले कुरा यो गरिसकेपछि त त्यो हो कि होइन भन्ने कुरो त उसले त विश्लेषण गरिरहेको हुन्छ नि। 2 दिनमा आउँदैछ, 2 दिनमा आएन भने त यो झुट बोलिरहेछ भने झुटको खेती भइरहेछ भने त बुझिसकेको हुन्छ नि। त्यसले गर्दा यसबाट नेकपा एमालेमा रहेका साथीहरू पनि कतिपय साथीहरूले धेरै चिन्ता जाहेर गर्नुभएको छ, मलाई फोन गर्ने गर्नुभएको छ के हो भनेर। वास्तवमा यस्तो केही पनि होइन। यहाँ प्रतिबद्ध हुनुहुन्छ पार्टीप्रति 101%। कहाँ के कोसँग कहाँ भन्नु मैले मेरो मुखबाट कहीँ कसैले कोही सुनेको छ भने आओस्, कुरा लिएर आओस्। तर यो जब जब उद्योग सङ्घको निर्वाचन आउँछ नि तब एमाले एजाज आलम माओवादीतिर जाँदैछ भने हल्ला चलाइन्छ। यो कसरी चलाइएछ, कसले चलाइरहेको छ यो हामीले बुझ्न सकेको छैन। मैले पार्टीभित्र पनि यो कुरालाई गर्दैछु। अब निर्वाचनपछि यो पनि छानबिन हुनुपर्छ कि कसले चलाइरहेछ हल्ला। हाम्रा चलाइरहेका छन् भने तिनलाई कारवाही पनि हुनुपर्छ, एमाले भित्र चलाइन्छ भने। तर अन्यले चलाउँछ भने त्यसलाई हामी रोक्न सक्दैनौँ। चलाउन त
मान्छेले कोही आइदिए हुन्थ्यो भने चाहना राख्नु त्यसमा कुनै उ होइन, तर आउँदैछ भन्नु त्यो गलत हो। यहाँले रूपन्देही उद्योग संघको अधिवेशनको कुरा पनि थोरै गर्नुभयो। रूपन्देही उद्योग संघको अधिवेशनमा जुन पछिल्लोपल्ट विवाद भयो यहाँको पार्टीभित्र, यो विवादले पार्टीको यो अहिलेको संविधान सभाको निर्वाचनमा केही असर गर्ला? केही असर गर्दैन। त्यो एउटा व्यावसायिक संस्था हो, त्यसको नेतृत्व गर्न सबैले चाहना राख्नु स्वाभाविक हो र पार्टीभित्र त्यो समस्या समाधान गर्न सक्नु पर्थ्यो, हामी सकेनौँ। त्यो एउटा पाटो हो र अहिले हामी त्यो कुरालाई जोड्न हुँदैन भनेका छौँ। चाहे जुनसुकै पक्ष जोसुकै होस्, उम्मेदवार भइसकेपछि पक्ष विपक्ष त हुन्छ। नेकपा एमालेको लागि रूपन्देही उद्योग संघको निर्वाचन प्रमुख कुरा होइन। त्यहाँ एमालेको अध्यक्ष पनि हुन सक्छ, अन्य पार्टीका पनि हुन सक्छन्, त्यसले ठुलो असर पार्दैन, त्यो प्रमुख कुरा होइन। नेकपा एमालेको लागि संसदीय निर्वाचन प्रमुख कुरा हो। यहाँको सभा त्यो उद्योग संघको निर्वाचनको कारणले यहाँको संविधान सभामा हामी हार बेहोर्न हुँदैन, त्यसमा हामी प्रतिबद्ध छौँ। हामी विगतमा पनि मैले भनिसकेको छु कि रूपन्देहीका उद्योगीहरूले यो पक्ष ऊ पक्ष जुनसुकै पक्ष कुनै कारणले पनि टस मस हुँदैनन्, कुनै पनि एउटा मत पनि यताउता जाँदैन। त्यो सबै मत विष्णु पौडेललाई आउँछ, त्यसमा सबै ढुक्क हुन म आग्रह गर्छु, किनभने उद्योगी व्यवसायले राम्रोसँग बुझेका छन् कि हाम्रो समस्या समाधान गर्नको निम्ति नेकपा एमालेको आवश्यक भोलि पर्छ। आज हामी कसैको रिसमा कता यताउता मतदान गऱ्यो भने भोलि त्यसको रिसको परिणाम पनि आफैले भोग्ने हो। त्यसले गर्दाखेरि यो कारणले कुनै असर पर्दैन भने म यहाँहरू सबैलाई प्रतिबद्ध पनि म व्यक्त गर्न चाहन्छु। सम्पूर्ण उद्योगीलाई आह्वान पनि गर्न चाहन्छु कि सम्पूर्ण उद्योगी मित्रहरूले कसैलाई कुनै भ्रम छ भने त्यो भ्रम फालेर प्रचार प्रसारमा आजका मितिदेखि पनि सबै लाग्न हामी सबै लागि पनि रहेका छौँ। उद्योग व्यवसाय पुरै लागिरहेका छन्, यसमा कुनै कमी कसैले कहीँ देख्नु भएको छ भने हामीलाई जानकारी पनि गराउन हामी आग्रह गर्छौँ र सबै लागिरहेका छन्। कुनै कमी कसैले बाँकी पनि राखेको छैन, तन मन धनले सबै लागेका छन्। त्यसले गर्दा यसमा कुनै शङ्का नगर्न म आग्रह गर्छु। हामी कार्यक्रमको अन्त्यमा छौँ। यहाँ उद्योग व्यवसाय विभाग प्रमुख एमालेको र प्रचार प्रसार समितिको संयोजक अन्त्यमा के भन्नुहुन्छ जानले? म सम्पूर्ण हाम्रा उद्योगी व्यवसायी मित्रहरूलाई र यस क्षेत्रमा रहनुभएका आम मतदातालाई पनि आग्रह के गर्न चाहन्छु भने तपाईँहरूले अब एउटा यो निश्चित रूपमा कोही कता पार्टी कोही कता पार्टीमा हुनुहुन्छ, त्यसमा आस्थाको विषय हो। तर मतदान गर्दाखेरि यस क्षेत्रको विकासको निम्ति र आर्थिक विकासको निम्ति जबसम्म हामी आर्थिक विकास गर्न सक्दैनौँ, देश अगाडि बढ्न सक्दैन। मैले एउटा यसभन्दा पहिला उपेन्द्र महतोको एउटा अन्तर्वार्ता सुनेको थिएँ, व्यक्ति जति धनी भए पनि त्यसको कुनै अर्थ हुँदैन रहेछ, राष्ट्रिय धनी हुनुपर्दो रहेछ। उनले एउटा उदाहरण दिएको थिए कि म जतिसुकै धनी भए पनि म एउटा अन्तर्राष्ट्रिय कुनै एयरपोर्टमा गइसकेपछि पासपोर्ट देखाइसकेपछि उसले मलाई हेर्ने दृष्टिकोण यो नेपाली हो भन्ने बित्तिकै गरिब भनेर हेर्छ। तर त्यही एउटा अमेरिकन विदेशीले जतिसुकै गरिब होस्, त्यो भिखारी किन नहोस्, तर त्यसले पासपोर्ट देखाइसकेपछि त्यसलाई धनी वर्गको रूपमा हेर्छ। त्यसले गर्दा राष्ट्र धनी हुनुपर्दो रहेछ भनेर भनेको थिए उनले। त्यो म अहिलेसम्म सम्झिरहन्छु। त्यसले गर्दा राष्ट्र धनी बनाउनको निम्ति नेकपा एमाले सम्पूर्ण आम गरिब जनताको पनि आर्थिक स्थिति माथि उठाउनको निम्ति काम गर्नेछ र औद्योगिक विकासमा भूमिका खेल्नेछ। त्यसमा सबैले सहयोग गर्न म आग्रह गर्छु। यति मात्र भन्छु। धन्यवाद। समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले पनि जुन यो अवसर प्रदान गर्नुभयो त्यसको निम्ति लुम्बिनी टेलिभिजनलाई र यहाँलाई म धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल उद्योग परिसंघका केन्द्रीय सदस्य तथा नेकपा एमाले रूपन्देहीका सदस्य एजाज आलम हामीसँग कुराकानी गर्नुहुँदै। हवस् त, उहाँसँगको कुराकानीसँगै कार्यक्रमको सम्पूर्ण युनिटको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्ते।